सेरे ग्याङ अत्याको राजा हो नि चढ्दै मर्दै छर्दै परिवर्तन नजिक सर्दै गर्दै ज्ञान फर्दै तर्दै सबै सामु छर्दै लड्दै ढुक्क पर्दै तर किन आँखा तर्दै भगवान्ले दुईया टुट्टा त्यस आफै गर है सेरे तसँग खुबी छ उसँग डायमन्ड रुबी छ सोच्दा सोच्दै खाइदे बाध्यताले खुबी छ राम्रो देख्छ आँखाले मन त पहिले दुखी छ पुरा मनको साथी कस्तो यहाँ बुझिदिन्छ Somebody told me that I gotta set a better picture Still in my hood, my brothers who never snitch I probably do my shit cause the world full of cream Man I think it really deep, no one does it like I did So I'm pleased now, head and kiss my fist now Pain got a discount, निदाको बाग मलाई धेरै नजिस्क्याउ सक्छौ बरु गीत गाउ मान्छेको भिड जाऊ आशाको किरण छाउँदा पखेटा फिट जाऊ गाउँ ठाउँ डाँडा पाखा मन्दिर मस्जिद जाऊ उचित छैन केही पनि आँसुमै भिस लाऊ छोटे छोटे पुरिएछु म पनि बिस ठाउँ